र सबैजनालाई नमस्कार विशेष गरी आजको भिडियोमा हजुरहरूको लागि बाख्रा पालन सम्बन्धी फेरि पनि पाँचवटा तथ्यहरू जुन तथ्यहरूमा विशेष गरी कृषकहरूले चाहिँ अलि बढी ध्यान दिनुपर्ने हुन्छ भनेर त्यसको बारेमा यो भिडियो बनाउँदैछु र हजुरहरू अझै पनि यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला आउने दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ कृषिहरू सम्बन्धी जानकारीहरू चाहिँ हजुरहरू सामु लिएर आउनेछु जसले गर्दा हरेक किसानहरूलाई थोरै धेरै भए पनि केही सहजीकरण मैले सके बनाउन सकेँ भने त्यही नै मेरो उपलब्धि भनेर चाहिँ ठान्नेछु र साँच्चीकै भिडियो मन पऱ्यो भने लाइक गर्न चाहिँ नबिर्सिनु होला र त्यसै गरी पहिलो नम्बरमा चाहिँ मैले हजुरहरूलाई जानकारी दिन खोजिरहेको छु खोर निर्माण गर्दाखेरि जस्तो लाइक चार फुट पाँच फुट उचाइ राखेर रा चाहिँ हामीले चाहिँ निर्माण गर्ने गर्छौँ र निर्माण गरिसकेपछि जति ठुलो यानि कि जति उचाइमा त्यो खोर भयो त्यति नै विशेष गरी त्यस चाहिँ राम्रो हुन्छ भन्ने त्यो एउटा कन्सेप्ट चाहिँ हाम्रो नेपाली कृषकहरूको छ र मैले के भन्छु भने जस्तो हामीले आफ्नो घरमा पनि के गर्छौँ भने त्यो हाइट जति राखे पनि खोरको सरसफाइ चाहिँ हामीले रेगुलर रूपमा चाहिँ गर्नुपर्ने हुन्छ खोरको सरसफाइ किन गर्ने चाहे चार फुट होस् चाहे पाँच फुट होस् त्यसको तलपट्टि खोरको तलपट्टि नै हो आखिर जुत्ो झर्ने जुत्तो झरिसकेपछि एमोनिया ग्यास त्यहीँबाट निस्किने हो त्यो एमोनिया ग्यास यताउति नगएर डाइरेक्ट खोरको माथि नै जाने हो माथि गइसकेपछि जति पनि श्वास प्रश्वास गर्दाखेरि बाख्राहरूले त्यही एमोनिया ग्यास लिने हो र उनीहरूको विशेष गरी अलिकति ग्रोथ पनि कमी हुन्छ र विशेष गरी उपहरू पनि बढी पर्ने गर्छ र म के भन्छु भने दुई दिन अथवा एक दिनमा हरेक दिन, हरे दिन बाख्राको खोर चाहिँ सफा गरौँ सफा गरिसकेपछि एमोनिया निस्किँदैन बाख्राको ग्रोथ राम्रो हुन्छ र रा त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि जुकाको औषधिको एकदमै ठुलो भूमिका रहने गर्छ र विशेष गरी बाख्रा पालन गर्दाखेरि जुकाको औषधि हामीले माउलाई बच्चालाई यानि कि भैँसका बोकाहरू ब्रिडरहरूलाई चाहिँ खुवाउनु पर्ने हुन्छ जस्तो बच्चालाई विशेष गरी हामीले चाहिँ के गर्छौँ भन्दा एक महिना भइसकेपछि एक महिना भइसकेपछि डक्टरहरूको अनुसार चाहिँ हामीले बाख्रालाई जुकाको औषधि चाहिँ खुवाउने गर्छौँ सानो भर्खर जन्मेका बच्चाहरू जुन एक महिना पुगिसकेपछि र माउहरू अब बिहायो बिहाइसकेपछि करिब करिब एक महिना डेढ महिना भयो भनेपछि चाहिँ हामीले जुकाको औषधि खुवाएर मात्र उनीहरूलाई क्रस गराउने गर्छौँ र हरेक पाठा अथवा पाठी हुन्छ जुन बोका खोजेको यानि कि क्रस भएको नभएको अथवा ब्याडे बोकाहरू छ उनीहरूलाई तिन तिन महिनामा चाहिँ विशेष गरी हामीले जुकाको औषधि चाहिँ खुवाउने गर्छौँ र मैले यानि कि हाम्रो फार्ममा जुन हामीले के गर्छौँ भन्दाखेरि विशेष गरी डेढ महिना भइसकेपछि अब बिहायो बाख्रा बिहायो डेढ महिना भयो भनेपछि मात्र पहिल्यै सुरु बोका खोज्यो पाटा खोज्यो भने पनि ल नलगाइदिने झुक्काको औषधि खुवाइसकेपछि मात्र चाहिँ लगाउने गर्छौँ र त्यसै गरी अर्को एउटा कुरा के छ भन्दाखेरि बाख्रा पालनमा बच्चा बच्चा र माउको सम्बन्ध हामीले के गर्छौँ जस्तो माउहरू राख्ने एउटा च्याम्बर हुन्छ बच्चाहरू राख्ने एउटा च्याम्बर हुन्छ अनि बच्चाहरूलाई त्यो माउहरूसित चाहिँ हामीले छोडिदिँदैनौँ त्यस्तो खालको डिजाइन अनुसार च्याम्बर चाहिँ बनाउँदैनौँ अनि बाख्राको पा बच्चाहरू चाहिँ उनीहरू कराएको कराई गर्छ माउ खोजेको खोजाइ गर्छ अनि उतापट्टि माउ पनि के गर्छ गर आफ्नो बच्चाहरू खोजेको खोजै गर्छ अलि बढी स्ट्रेस भएर उनीहरूको चाहिँ वृद्धि विकास पनि अलिकति कम हुन्छ यो कुरा चाहिँ यिनीहरूको हामी बाख्रा पालन गरिसकेपछि बाख्रा नै बन्नुपर्ने हुन्छ बाख्राको मेन्टालिटी बुझ्नुपर्ने हुन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ त्यही भएर के गर्ने भन्दाखेरि जुन खोरको डिजाइन गर्दाखेरि कमसेकम जुन बा बाख्राले बच्चा दिइसकेपछि बच्चा जन्मिसकेपछि उनीहरू चाहिँ डेढ महिनासम्म चाहिँ उनीहरू त्यो माउ र जुन बच्चा बच्चीहरू चाहिँ नछुट्य हुन् जस्तो जन्मिसकेपछि कतिपय कुराहरूमा चाहिँ माउले पनि बाख्राको सरसफाइमा चाहिँ हेल्प गर्ने गर्छ अलिकति बढी ध्यान दिने गर्छ त्यही भएर उनीहरूलाई स्ट्रेस यानि कि यो टेन्सन फ्री रहन् मेरो बच्चा कता गयो मेरो माउ कता गयो भनेर उनीहरू धेरै करायो भने पनि उनीहरूको ग्रोथ हुँदैन यो कुरा पनि अलिकति हजुरहरूले ख्याल गर्नु होला यो एकदम रियल कुरा हो यो भएकै कुरा हो यस्तै सानो सानो कुराहरूले चाहिँ अलि बढी हामीलाई जस्तो ग्रोथमा चाहिँ अलिकति कमी भयो उनीहरू राम्रोसँग बढेनन् यानि कि जस्तो पछाडिपट्टि यो बच्चाहरूले चाहिँ दिशा गर्दाखेरि पछाडिपट्टि टाँसिएको हुन्छ त्यो माउले सफा गरिदिन्छ हामीले त्यो सफा गर्दैनौँ भने त्यहाँ झिँगाहरू लाग्ने गर्छ जुकाहरू पर्ने गर्छ यिनै कुराहरू हुन् सानो कुराहरू र अब अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि हाड नाता हाड नाता भनेको कस्तो भन्नाले मानिलिउँ अहिले जुन यो हामीसँग पाठा छ यो पाठा चाहिँ हामीले यो कालो बाख्रालाई चाहिँ क्रस गरायौँ क्रस गराइसकेपछि यो क्रस गराइसकेपछि यानि कि अब अहिले हामीले जुन सेतो देखिरहेको छौँ सेतो बाख्रा क्रस गरायौँ सेतो बाख्राले चाहिँ के गर्यो बच्चा दियो त्यो बच्चा मानिलिउँ पाठी हो त्यो पाठी अलिकति फेरि बैसको भयो दुई दिन तिन दिन तिन महिना चार दिन चार महिनामा र त्यसले फेरि अनि बोका खोज्यो भने फेरि यही बोकासित चाहिँ लाउनु भएन यो एकदम हन्ड्रेड पर्सेन्ट हो प्रायः जसो यो चाहिँ मान्छेहरूले के भन्छ भन्दा हाडनाताले फरक पर्दैन यताउति हुँदैन भन्ने कुराहरू पनि हामीले सुनिएको हुन्छ यो भोगेको कुरा हो विशेष गरी तपाईँहरूले सिम्पल उदाहरण हेर्नु तराईका भेगहरूमा गाउँघरहरूमा चराउन लाँदाखेरि विशेष गरी बाख्राहरू चाहिँ क्रस हुने गर्छ क्रस हुँदाखेरि त्यहाँको कुनै पनि बाख्राहरूको ग्रोथ हेर्नु जन्मेका पाठापाठीहरू बच्चा बच्चीहरूको ग्रोथ हेर्नु त्यहीँबाट पनि तपाईँहरूले एकचोटि चाहिँ इक्जाम्पल एक लिन सक्नुहुन्छ त्यही भएर हाड नाता भनेको विशेष गरी आफ्नै त्यो सम्बन्धभित्र आफ्नै रगतभित्र त्यो चाहिँ हामीले क्रस गराउनु भएन र त्यसै गरी अर्को एउटा इम्पोर्टेन्ट कुरा के भन्छु भन्दाखेरि पाँचौँ नम्बरमा बाख्रा पालन गरिसकेपछि धैर्य गर्न सक्नु पऱ्यो कमसे हामीले डेढ वर्षदेखि दुई वर्षसम्म चाहिँ बाख्राबाट मैले आम्दानी लिन्छु बाख्राबाट मैले पैसा कमाउँछु भनेर चाहिँ सोच्न भएन र त्यो सोच्न भएन भन्दै गर्दाखेरि दुई जस्तो दुई वर्षको अवधिसम्म हामीले के अरू कामै नगर्ने के अरू केही नै नगर्ने भन्ने सोच्नुहुन्छ होला जस्तो बाख्रा पाल्नुभएको छ भने बाख्रासँग जोडिएको बाख्रासँग लिङ्क भएको चाहिँ बिजनेस हामीले गर्न सक्यो भने अझ धेरै राम्रो हुन्छ जस्तै एउटा दुइटा गाईहरू राख्ने अथवा बाख्राको वरिपरि घुम्न मिल्ने खोरको वरिपरि चल्न मिल्ने धेरै होइन तिस चालिसवटा कुखुराहरू राख्ने जसले गर्दा तपाईँहरूको दैनिकी चाहिँ त्यो कुखुराहरूले दुधले चाहिँ लैजाने गर्छ र बाख्राबाट पछि एक्कासी चाहिँ हामीले फाइदा लिन सक्छौँ भनेर यो कुराहरू चाहिँ हजुरहरूलाई प्रष्ट गराएको छु है त